आजको भिडियोमा तपाईँको प्रोजेक्टमा ठ्याक्कै कति भ्यालुको यो रेसिस्टर चाहिन्छ होला भन्ने कुरा म हिसाब गरेर बताउने छु। यो भिडियो फुल हेर्नु होला है त। यहाँ दुईटामा एलइडी बल्ब छ, एउटामा चाहिँ रेसिस्टर छ प्रोटेक्सनको लागि, एउटामा नर्मल वायर छ। अब मैले यो बल्बमा 9 भोल्टको ब्याट्रीको पावर दिन जाँदैछु है त। अब सुरुमा चाहिँ रेसिस्टरवालामा पावर दिउँ, प्लस र माइनस गयो, यो लिड बलेको छ है। अब सेम लिड यहाँ छ, म पावर दिन्छु, यहाँ प्लस दिउँ अनि यो माइनस, यो जलिसक्यो। हेर्नुहोस् त कसरी थाहा पाउने त मेरो बल्बले कति करेन्ट खान्छ, मेरो सर्किटमा कुन रेसिस्टेन्स भएको रेसिस्टर युज गर्ने भन्ने कुरा चाहिँ म बताउँछु है। अब यो बल्ब जस्तै विभिन्न कुराहरू हुन्छ, मैले एउटा बल्बको इक्जाम्पल दिएँ। मेरो बल्ब ब्लू कलरको हो, मैले इन्टरनेटमा हेर्दाखेरि मेरो बल्बले 3 देखि 3.5 भोल्टसम्म थेक्न सक्छ भन्ने कुरा देखाएको रहेछ। अब 3 भन्दा सानो भयो भने यो डिम हुन्छ, 3.5 भन्दा माथि भयो भने यो एकदम चर्को बल्दै जान्छ र कुनै बेला ड्यामेज पनि हुन्छ। र मेरो बल्बले कति करेन्ट खान्छ भन्दाखेरि 20 देखि 40 मिली एम्पियर करेन्ट खान्छ भनेको रहेछ। अब मैले मेरो बल्ब 3.5 भोल्ट धान्न सक्छ, मेरो ब्याट्री 9 भोल्टको छ हैन त। अब यो ब्याट्री त 9 भोल्टको हुन्छ, यो ब्याट्री त। अब 9 भोल्टको ब्याट्रीले 3.5 भोल्ट चलाउनु छ भनेपछि बिचको जुन एक्स्ट्रा भोल्टेज यसलाई ड्यामेज गर्नु पर्यो अथवा रेसिस्टर युज गरेर हटाउनु पर्यो। सो कति हटाउनु पर्दो रहेछ त 5.5 भोल्ट। र मेरो बल्बले कति करेन्ट खान्छ 40 मिली एम्पियर। अब स्ट्यान्डर्ड लेभलमा लाँदाखेरि मिली देख्यो भने 1000ले डिभाइड गर्नुपर्छ भनेपछि 0.04 एम्पियर हुँदो रहेछ। अब मेरो बल्बले यति करेन्ट खान्छ, मेरो बल्ब चलाउनलाई यति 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 भ्यालुको भोल्टेज हटाउनुपर्छ भनेपछि एउटा फर्मुला, सिम्पल फर्मुला छ, ओम्स ल भन्छ यसलाई। रेसिस्टेन्स कसरी निकाल्ने, भोल्टेज अपन करेन्ट। हाम्रो भोल्टेज कति हटाउनु पर्ने छ 5.5 र मेरो बल्बले कति करेन्ट खान्छ यति भनेपछि डिभाइड गर्दा कति आयो 137 आयो। अब मसँग 137 को ठ्याक्कै भ्यालु त छैन, तर योभन्दा सानो युज गर्यो भने त जल्छ है। फेरि यदि चाहिँ युज गर्नै पर्यो। अब योभन्दा ठुलो युज गर्यो भने बेस्ट, तर योभन्दा सानो गर्यो भने मेरो बल्बले थेक्न सक्दैन। त्यही भएर मैले 137 को ठ्याक्कै नभेटाएको भए 220 को युज गरेँ। तर तपाईँले 137 को ठाउँमा 220 युज नगरेर 120 युज गरेको भए तपाईँको बल्ब ड्यामेज हुन्थ्यो। योभन्दा ठुलो युज गर्नुपर्छ, त्यही भएर मैले युज गरेँ 220। यसको नजिकको मैले जुन फेला पारेँ रेसिस्टर त्यो 220 को थियो, त्यही भएर मेरो बल्ब बलेको थियो। नेक्स्ट भिडियोमा तपाईँको प्रोजेक्टमा हिसाब गरेर तपाईँले रेसिस्टर युज गर्नु भएको छ र तर पनि तपाईँको रेसिस्टर पनि जलेको छ र तपाईँको प्रोजेक्ट पनि ड्यामेज भएको छ भने के कारणले त्यस्तो भएको छ भन्ने कुरा म बताउने छु है त।